में ओली सरकारको मुख्य एजेन्डा थियो तुइन विस्थापन। हालै सम्पन्न निर्वाचनमा पनि ओलीको पार्टी एमालेले देशमा तुइन विस्थापन भएको दाबी गर्यो। तर आज पनि डडेलधुरा, बैतडी र दार्चुलाका नागरिक तुइनबाटै महाकाली नदी तर्न बाध्य छन्। हाम्रा संवाददाताले महाकालीमा मात्रै 30 वटा तुइन फेला पारेका छन्। कान्तिपुर समाचारमा आज भोलि सुरु हुने प्रतिनिधि सभा बैठकको तयारी पूरा। माओवादीले गठबन्धन छाडेपछि चुनावमा अन्तर्घात गर्नेलाई कसरी कारबाही गर्छ कांग्रेसले? जनमत र उन्मुक्ति पार्टीबीच सहकार्यको घोषणा। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयबारे बेग्लै कानुन बनाउन सरकारलाई अख्तियारको सुझाव। त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकायले किन पाउनै छाड्यो विद्यार्थी? अन्तर्राष्ट्रियमा इजरायलमा सरकार विरोधी प्रदर्शन र खेलकुदमा म्याच फिक्सिङको आरोपमा T20 लिगमा सहभागी केही खेलाडी र व्यवस्थापनमा संलग्न व्यक्तिमाथि अनुसन्धान केन्द्रित। नमस्कार, अब मुख्य समाचार। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका हिक्मत कार्की, संघ र प्रदेशको भागबण्डा टुङ्ग्याउन सकस, गठबन्धनका शीर्ष नेता बालुवाटारमा। प्रतिनिधि सभाको पहिलो बैठक भोलि, सबै दलका शीर्ष नेताले सम्बोधन गर्ने। फरक विचार र पृष्ठभूमिका सांसदको संख्या बढी हुँदा संसदलाई प्रभावकारी बनाउन चुनौती। कृषि कर्जामा वर्षेनी लगानी बढे पनि देखिएन उत्पादन योगदान। कृषिजन्य वस्तुको आयात बढेको बढै, विज्ञ भन्छन् कर्जा वास्तविक किसानसम्मै पुगेन। इजरायलमा नेतन्याहु नेतृत्वको गठबन्धन सरकार विरुद्ध प्रदर्शन, नयाँ सरकारबाटै लोकतन्त्रमाथि खतरा रहेको आरोप। र लुम्बिनी अल स्टार्स नेपाल T20 लिगको फाइनलमा जनकपुर रोयल्स 6 रनले पराजित। विराटनगर किङ्स र काठमाडौँ नाइट्स भोलि आम्ने सामने। शक्ति बाँडफाँडका लागि सत्ता गठबन्धनको बैठक जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका अध्यक्षहरूको सहभागिता छ। गठबन्धन दलका दुई शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाललाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा कार्यदलले बुझाएपछि सत्तारूढ दलहरूको बैठक लगातार बसिरहेको छ। प्रदेश 1 मा एमालेका हिक्मत कार्की मुख्यमन्त्री नियुक्त भए पनि अन्य प्रदेशको मुख्यमन्त्री तथा सभामुखको टुङ्गो लागेको छैन। आजको बैठकले अन्य 6 वटा प्रदेशका मुख्यमन्त्री र सभामुखको भागबण्डा गर्ने नेताहरूले बताएका छन्। प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुखहरूले समय सीमा तोके पनि भागबण्डा मिलाउन सत्ता गठबन्धनलाई सकस परेको छ। केन्द्रमा पनि दलहरूबीच मन्त्रालय बाँडफाँड मिलेको छैन। बैठकमा भोलि संसदमा सरकारका तर्फबाट प्रस्तुत गर्ने एजेन्डा र सरकारलाई पूर्णता दिने विषयमा पनि छलफल हुने प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, अहिले सत्ता गठबन्धनको बैठक जारी छ, के भइरहेको छ बैठकमा, के कस्तो निर्णय आउन सक्छ? अनिता, हामी यति बेला प्रधानमन्त्रीको निवास बालुवाटारमा छौँ। यति बेला सत्ता गठबन्धनमा रहेका दलहरूबीच छलफल जारी छ शक्ति बाँडफाँडका लागि भनेर। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम 7 प्रदेश प्रमुखहरूले सरकार गठनका लागि आह्वान गरेका थिए। त्यसैगरी आज प्रदेश नम्बर 1 मा जहाँ 93 प्रदेश सभा सदस्य छन् भने त्यहाँ 47 जना बहुमत चाहिन्थ्यो भने 60 जनाको समर्थन सहित हिक्मत कार्कीले आफ्नो दाबी पेश गरेर मुख्यमन्त्री बनिसकेको अवस्था छ भने बाँकी 6 प्रदेशमा पनि त्यो अवस्था छ। गण्डकी प्रदेश र बागमती प्रदेशमा भोलि 4 बजेसम्म दाबी पेश गरिसक्नुपर्छ भने त्यसैगरी कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा 27 गतेसम्मको अन्तिम समय सीमा छ भने
त्यसै गरी सम्पूर्ण प्रदेश र बाँकी राष्ट्रपतिको विषय, सभामुख उपसभामुखका विषय पनि कसरी बाँडफाँड गर्ने भनेर यति बेला सत्ता गठबन्धनमा रहेका दलहरूबीच छलफल चलिरहेको छ। यति बेला 6 जना नेता हुनुहुन्छ, शीर्ष नेताहरू 6 जना सबै पार्टीका अध्यक्षहरू हुनुहुन्छ, भित्र छलफल चलिरहेको छ। हामीले त्यो विषयमा अहिले त नेताहरूसँग खासै बुझ्न पाएका छैनौँ। बैठकमा जानुभन्दा पहिला हामीले औपचारिक अनौपचारिक रूपमा केही बुझेका थियौँ। हामी आज त्यो मितिलाई अन्तिम भोलि 4 बजीसम्म 27 गते र मधेसपछि 28 गते समय दिएको छ। समय सीमाभित्र नै मुख्यमन्त्रीको दाबी पेश गर्ने र गठबन्धनमै रहेका दलहरू बिचै सहमति गरेर अगाडि बढ्ने र त्यसका लागि आजै नै सबै शक्ति बाँडफाँडका लागि मुख्यमन्त्रीका विषय जति छन् 6 वटा मुख्यमन्त्री ती शक्तिहरू बाँडफाँडका लागि आज अन्तिम टुङ्गोमा पुग्ने तयारी छ भनेर हामीले प्रतिक्रिया पाएका थियौँ। प्रकाश, अब यो बैठक कतिसम्म लम्बिन्छ र जसरी सङ्घ र प्रदेशको भागभण्डा टुङ्ग्याउन सत्ता गठबन्धनलाई सकस पनि परेको छ भनिएको छ, त्यसबारेमा अलिकति बताइदिनुहोस् न। बैठक 5:45 सुरु भएको थियो। अब कति लम्बिन्छ, कति बेलासम्म बस्छ भनेर हामी यत्तिकै भन्न सक्दैनौँ। हामीले अनुमान मात्र गर्नुपर्छ। नेताहरू बीच छलफल चलेको अवस्था भर्खरै मैले सङ्केत पाएको छु। मैले यति भनिरहँदा बैठक सकिसकेको जानकारी पाएँ मैले। नेताहरू बाहिर निस्किने क्रम जारी छ। अब केही छिनमा हामी प्रत्यक्ष नै जोड्नेछौँ। सायद यति बेला नेताहरू आउँदै हुनुहुन्छ, बाहिर आउने क्रम जारी छ। हस् प्रकाश, धन्यवाद। हामी केही बेरमा तपाईँलाई पुनः अपडेटका लागि प्रत्यक्ष सम्पर्कतर्फ यहाँहरूलाई फेरि पुनः टेलिफोन सम्पर्क गर्ने नै छौँ। अब बाँकी समाचार। नेकपा एमालेका नेता हिक्मत कुमार कार्की प्रदेश 1 को मुख्यमन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्र, राप्रपा र जसपाका गरी 60 जना सांसदको समर्थन पाएका कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले भोलि सानो आकारको मन्त्रीमण्डल गठन गर्ने र विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार लगायतका काम गर्ने बताएका छन्। अब हामी हाम्रा दलहरूसित छलफल गर्छौँ। भोलि भर्सक सबै दलबाट प्रतिनिधित्व हुने गरीको सरकार बन्छ। त्यसपछि हामी विश्वासको मत लिएर थप प्रक्रिया अगाडि बढाउँछौँ। नवनियुक्त मुख्यमन्त्री कार्कीले आफू नेतृत्वको सरकारले सुशासनलाई पहिलो प्राथमिकता दिने बताएका छन्। 2021 सालमा झापाको गौरादहमा जन्मिएका कार्की 2036 सालको विद्यार्थी आन्दोलनदेखि राजनीतिमा आएका हुन्। यसैबीच भोलि बस्ने भनिएको प्रदेश 1 को प्रदेश सभाको बैठक मङ्गलबारलाई सरेको छ। भोलि मुख्यमन्त्रीको शपथ ग्रहण भएकाले बैठक सारिएको प्रदेश सभा सचिवालयले जनाएको छ। उता सुदूरपश्चिमको मुख्यमन्त्री आफूले पाउनुपर्ने भन्दै दलहरूले दौडधुप बढाएका छन्। आफ्नो दलको पक्षमा लबिङ गर्न प्रदेशका नेताहरू काठमाडौँ आएका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा माओवादीको मुख्य दाबी रहे पनि नागरिक उन्मुक्ति पार्टीले समेत मुख्यमन्त्री दाबी गरेपछि सरकार गठनमा समस्या भएको छ। यता कांग्रेसले नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिएर सरकारमा सहभागी हुन तयार रहेको संकेत गरेको छ। मुख्यमन्त्रीको दाबी पेश गर्न प्रदेश प्रमुखले दिएको समयसीमा बुधबार सकिनेछ। प्रतिनिधि सभाको पहिलो बैठक भोलि 1 बजे बस्दैछ। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइनेछ भने सबै दलका प्रतिनिधिले सम्बोधन गर्नेछन्। बैठकले औपचारिक रूपमा संसद सुरु भएको जनाउ दिनेछ। तर संसदमा फरक विचार र पृष्ठभूमिका सांसदहरूको उपस्थितिले सदनभित्रको परिस्थिति भने अघिल्लो कार्यकालमा भन्दा भिन्न हुन सक्छ। प्रतिनिधि सभामा 12 राजनैतिक दलका 270 र 5 स्वतन्त्र सांसद छन्। तीमध्ये राष्ट्रिय दल 7 वटा छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 सांसद मध्ये 222 अघिल्लो प्रतिनिधि सभामा नरहेका अनुहार छन्। नयाँ सांसदहरूको उपस्थितिले संसदको वातावरण पहिलेभन्दा फरक देखिने निश्चित छ। पहिलो विषय त उनीहरू संसदीय प्रक्रियामा अभ्यस्त हुने कुराले नै त्यहाँभित्र फरक माहौल निर्माण हुनेछ। अर्कोतर्फ युवाहरूको उपस्थिति पनि उल्लेख्य छ। पहिलो पटक संसदमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति लगायतका दलले अधिकांश युवालाई सांसद बनाउँदा पुराना दलले समेत दोहोरिनेको संख्या घटाएका छन्। यस्तो अवस्थामा पहिलेभन्दा फरक तरिकाले संसद अगाडि बढ्ने संसद सचिवालयको बुझाइ छ। धेरै युवाहरू चाहिँ अहिले प्रतिनिधित्व गरेर संसदमा प्रवेश गर्नु भएको छ। पुराना पनि नेताजीहरूले जित्नु भएको छ। एउटा गार्जियनको हिसाबले अघिल्लो पुस्ता र पछिल्लो चाहिँ युवा पुस्ताहरूको पनि उपस्थिति भएको हुनाले अहिलेको संसद अब अलिकति नयाँ जोस जाँगरले अगाडि बढ्छ कि अनुभव पनि त्यहाँ सेयर हुन्छ कि भन्ने हामी अपेक्षा गर्न सक्छौँ। गणतन्त्र, धर्मनिरपेक्षता तथा सङ्घीयतालाई बलियो बनाउनु पर्ने
मुद्दा बोक्नेको संख्या प्रतिनिधि सभामा ठूलो छ। यही सदनमा संवैधानिक राजतन्त्र माग्ने र संघीयताको विरोध गर्ने दलहरूको समेत उपस्थिति छ। धेरै दल मिलेर सरकार बनाउनु पर्ने अवस्था र फरक फरक एजेन्डा भएका दलहरू एकै ठाउँमा आउनुपर्ने स्थितिका कारण संसदको प्रभावकारितामाथि भने सुरुवातदेखि नै आशंका जन्मिएको छ। संसदको बनोटकै कारण सरकारले सानातिना विषयमा पनि सम्झौता गर्नुपर्ने स्थिति छ। संसदको पहिलो बैठक भने अन्तरिम नियमावली पारित र सामान्य सम्बोधनमै सकिनेछ। अन्तरिम कार्यविधि वा नियमावली चाहिँ अर्को व्यवस्था नभएसम्मको लागि एडप्ट गरेर त्यसलाई लागू गर्नको लागि प्रस्ताव गर्ने काम हुन्छ। सँगसँगै यो पहिलो अधिवेशन सुरु भएको छ, यो दोस्रो प्रतिनिधि सभाको, त्यसमा चाहिँ नेताजीहरूले दलीय आधारमा चाहिँ उहाँहरूले आफ्नो विचार राख्ने त्यो कार्यक्रम भोलिको रहेको छ। अघिल्लो संसदमा काम गर्न जति सजिलो जनमत थियो अहिले त्यो देखिँदैन। संख्याकै कारण संसदका सबै काम कारबाही सहमतिका आधारमा अगाडि बढाउनु पर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा पहिलो बैठक भोलि 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। बैठकका लागि सम्पूर्ण तयारी पूरा गरेको संसद सचिवालयले जनाएको छ। संसद प्रवेश गरेका नयाँ र पुराना दलहरूको व्यवस्थापन सचिवालयले कसरी गरेको छ त? विकास आचार्यको स्थलगत रिपोर्ट। सोमबार प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। विधेयक अधिवेशन पनि रहेको यही अधिवेशनबाट प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पनि लिँदैछन्। अझै महत्त्वपूर्ण कुरा त के छ भने 7 राष्ट्रिय दल मान्यता प्राप्त दल सहित 12 राजनीतिक पार्टीहरूको उपस्थिति रहेको यो संसदमा र 4 स्वतन्त्र सांसदहरूको सिट व्यवस्थापन कसरी हुन्छ, शीर्ष नेताहरू कहाँ कहाँ बस्लान्, संसद सचिवालयले त्यसको तयारी कसरी गर्दैछ? अहिले उहाँहरूसँग समन्वय गरेर सम्पर्क गरेर तपाईहरु सत्तापक्ष कि प्रतिपक्ष कि भनेर सोधेर उहाँहरूले जे भन्नुहुन्छ त्यसको आधारमा हामीले मोटामोटी सत्तापक्ष र प्रतिपक्षतिर रहने सदस्यहरूको सिट व्यवस्थापन दलगत रूपमा त्यसरी मिलाइसकेका छौं। संसद सचिवालयले सभामुखको दायाँ सत्तापक्ष र बायाँ विपक्षी दलको लागि सिट व्यवस्थापन गरेको छ। त्यस्तै राष्ट्रिय दल मान्यता प्राप्त 7 र 2 भन्दा बढी प्रत्यक्षमा सांसद जितेको दलको नेताहरूलाई पनि अघिल्लै रोमा बस्ने गरी सिट व्यवस्थापन गरिएको छ। पहिलो बैठक संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराकै अध्यक्षतामा बस्नेछ। उनले राष्ट्रपतिबाट आएका सन्देशहरू पढेर सुनाउनेछन्। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नियुक्त भएको पत्र पनि राणाले सुनाउनेछन्। त्यसपछि उनले सर्वदलीय बैठकमा निर्णय भए अनुसार दलका शीर्ष नेताहरूलाई बोल्न समय दिनेछन्। त्यस्तै संसद बैठक सुचारू गर्न चाहिने नियमावली पनि पास गर्नेछन्। यसरी पहिलो दिनको संसद बैठक सकिन्छ भने त्यही दिन प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रियाको पनि थालनी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, संसद भवन नयाँ बानेश्वर। सरकार गठनमा समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी प्रतिनिधि सभाको भोलिको बैठकमा प्रतिपक्षमा बस्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रतिपक्षमा बस्ने जानकारी गराएको संसद सचिवालयले जनाएको छ। पार्टीका संरक्षक रेशम चौधरीको रिहाई नभएसम्म गठबन्धनलाई सहयोग नगर्ने निर्णय गरेको उन्मुक्ति पार्टीले सरकारलाई विश्वासको मत पनि नदिने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको चौधरी रिहाईका लागि पहल गर्ने आश्वासन पूरा गर्न पनि पार्टीले आग्रह गरेको छ। यसैबीच सीके राउत नेतृत्वको जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच आज कार्यगत एकता सम्बन्धी 12 बुँदे सहमति भएको छ। जनमत पार्टीले मध्य प्रदेशमा र नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पदका लागि दावी गर्ने सहमति गरेका छन्। टिकापुर जुन घटनालाई आपराधिक घटना बनाइएर निर्दोष थारूहरूलाई अहिलेसम्म पनि जेलमा राखिएको छ, कारागारमा राखिएको छ। उहाँहरूलाई नछुटाउन्जेलसम्म र यो जुन कारागारमा रहनुभएका निर्दोष राजबन्दीहरूले चाहिँ निर्दोष साबित नगरेसम्म, लाल आयोग प्रतिवेदन सार्वजनिक नगरेसम्म चाहिँ हामी सरकारमा
जाँदैनौँ। हामीले चाहिँ मध्य प्रदेशको सरकार गठन गर्ने क्रममा त्यहाँ आफ्नो दाबी पेश गर्ने, मध्य प्रदेशमा मुख्यमन्त्री पेश गर्ने, यता चाहिँ नागरिक मुक्ति पार्टीले चाहिँ अरू प्रदेशहरूमा पश्चिम प्रदेश भयो लुम्बिनी प्रदेशमा पनि आफ्नो दाबी मुख्यमन्त्रीको दाबी कहाँ सकिन्छ त्यहाँ पेश गर्ने। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको कार्यकारिणी समितिको बैठकले सरकारलाई विश्वासको मत दिने निर्णय गर्ने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। जनता समाजवादी पार्टी जसपाले भने सरकारको न्यूनतम साझा कार्यक्रम हेरेपछि मात्र सरकारमा सहभागी हुने निर्णय गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले न्यूनतम साझा कार्यक्रमबारे छलफल जारी नै रहेकाले अहिले प्रतिक्रिया दिन नमिल्ने बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूले संसदमा विचाराधीन 2 विधेयक अगाडि बढाउन माग गरेका छन्। साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयबारे बेग्लै कानुन बनाउन पनि उनीहरूले सरकारलाई सुझाव दिएका छन्। अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2059 र भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्ने विधेयक चाँडो अगाडि बढाउन आग्रह गरेका हुन्। यी दुवै विधेयक 3 वर्षदेखि राष्ट्रिय सभामा विचाराधीन छन्। जवाफमा दाहालले ऐन चाँडै प्रतिनिधि सभामा ल्याएर अगाडि बढाउने आश्वासन दिएका थिए। प्रधानमन्त्रीसँगको भेटमा अख्तियारका पदाधिकारीले मन्त्री परिषदको कुन निर्णय नीतिगत हो र कुन होइन भन्ने बारे अलग्गै कानुन बनाउन पनि आग्रह गरेका थिए। उनीहरूले अख्तियारलाई छल्न जुनसुकै निर्णयलाई मन्त्री परिषदमा लैजाने गरिएको पनि प्रधानमन्त्री समक्ष गुनासो गरेका थिए। दाहालले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने भन्दै अख्तियारको सहयोग आवश्यक रहेको बताए। उनले सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको बताएका थिए। चुनावमा अन्तर्घात गर्नलाई के गर्ने भन्नेमा नेपाली कांग्रेसमा नैतिक प्रश्न उठेको छ। तत्कालीन 5 दलीय गठबन्धनको एउटा मुख्य घटक माओवादी केन्द्रले नै गठबन्धन छाडिसकेको अवस्थामा आफ्नै नेता कार्यकर्तालाई कारबाही नगर्न कांग्रेस नेतृत्वलाई नैतिक दबाव परेको छ। मङ्सिर 4 को निर्वाचनमा अन्तर्घात गरेको भन्दै पार्टी मुख्यालयमा 800 भन्दा बढी उजुरी परेका छन्। केन्द्रीय सदस्य, जिल्ला सभापति, पूर्व जिल्ला सभापति, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य, महासमिति सदस्य लगायत कारबाहीको सिफारिसमा छन्। 5 दलीय गठबन्धन गरेर निर्वाचनमा गएको काङ्ग्रेसमाथि गठबन्धन नै भत्किसकेको अवस्थामा अन्तर्घात गर्नेलाई के गर्ने भन्ने प्रश्न उठेको हो। पुस 28 गते बस्ने केन्द्रीय कार्य समिति बैठकमा नैतिक र सैद्धान्तिक रूपमा छलफल हुने बताइएको छ। कारबाही भइसकेका बारेमा पनि पार्टीले निर्णय गर्ने कुरा हो। पार्टीको केन्द्रीय समितिले निर्णय गर्नुपर्ने हुन्छ। अब केन्द्रीय समितिमा यसको बारेमा छलफल र बहसहरू हुन सक्छ। तत्कालीन 5 दलीय गठबन्धनप्रति असन्तुष्ट भएर चितवन 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार बनेका केन्द्रीय सदस्य दिनेश कोइरालालाई पार्टीले कारबाही गरिसकेको छ। त्यस्तै पर्साका पूर्व जिल्ला सभापति अजय द्विवेदी, महासमिति सदस्य एवं पूर्व राज्य मन्त्री राजेन्द्र बहादुर शाह, कैलालीका पूर्व जिल्ला सभापति गोविन्दराज जोशी सहित 85 जनालाई पार्टीले कारबाही गरेको छ। उजुरीका लागि माघ 25 गतेसम्मको समय रहेकोमा कारबाहीका लागि सिफारिस हुने सङ्ख्या अझै बढ्ने देखिएको छ। गठबन्धनको विरुद्धमा तपाईँको भएको कुनै पनि उजुरी होला त्यसलाई तत्काल हामी छलफल गरेर अलग गर्छौँ। गठबन्धन काङ्ग्रेसको विरुद्धमा खडा भएको व्यक्तिहरूको लागि वा त्यो काङ्ग्रेसको विरुद्धमा काम गरेका माने हराउने काम गरेका व्यक्तिहरूको लागि मात्रै तपाईँको जाने गरेर अब अहिलेको छानबिन कमिटीले जाने गरेर हेर्छ। कारबाहीमा परेका र उजुरी परेका कतिपय नेता माओवादी उम्मेदवार भएका निर्वाचन क्षेत्रमा बागी उम्मेदवार बनेका थिए। तर निर्वाचनपछि माओवादी केन्द्र नै काङ्ग्रेससँग नरहेको अवस्थामा पार्टीमा विद्रोह गर्नेलाई के गर्ने भन्ने अन्यल छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको केन्द्रीय अनुसन्धान समितिले नै पूर्णता नपाएकाले पनि कारबाहीबारे पार्टीले के निर्णय गर्छ अझै भन्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा हेमराज पर्साईका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ।
सरकारले देशभरका तुइन विस्थापन गर्ने योजना ल्याएको 7 वर्षभन्दा बढी भयो, तर योजना कार्यान्वयनमा ल्याउन तिनै तहका सरकारले चासो नदिँदा सुदूरपश्चिमका विकट पहाडी जिल्लामा नागरिकहरू ज्यान जोखिममा राखेर तुइन प्रयोग गर्न बाध्य छन्। 64 वर्ष यता तुइनबाट खसेर दार्चुलामा मात्रै 63 जना भन्दा बढीको मृत्यु भइसकेको छ। दार्चुलाको ब्यासमा तुइनबाट खसेर बिहिबार 10 वर्षीय बालक महाकालीमा बेपत्ता भए। गत वर्ष पनि तुइनबाटै खसेर एक युवक महाकालीमा बेपत्ता भएका थिए। दार्चुलामा मात्रै तुइनबाट खसेर 64 वर्ष यता 63 जनाको मृत्यु भइसकेको छ, जसमध्ये सबैभन्दा बढी ब्यास गाउँपालिकाका छन्। ज्यानलाई नै जोखिममा राखेर जोखिमपूर्ण तुइनको यात्रा गरिरहेका छन् आफ्नो सेवा सुविधाको लागि। र अब यो तुइनको विकल्प भनेको नेपालबाट पक्की सडक, व्यवस्थित घुरेटो बाटो, यो नै तुइनको विकल्प हो। डडेलधुरा, बैतडी र दार्चुलामा 30 भन्दा बढी तुइन छन्। सरकारले तुइन विस्थापन गरी झोलङ्गे पुल बनाउने भने पनि महाकाली नदीमा तुइनबाट आवाजावत गर्नुपर्ने बाध्यता स्थानीयलाई छ। दार्चुलामा मात्र होइन, पुल नभएकै कारण डडेलधुरा र बैतडीमा पनि 13 जनाको ज्यान गइसकेको छ। सदरमुकाम खलङ्गासँग आउने र भारत आवाजाव गर्न पनि तुइन प्रयोग गर्नै पर्ने बाध्यता छ। सदरमुकाम आउनको लागि हामीले एकदमै पुलको खाँचो छ। अहिले हामीले तुइन तरेर नेपाल भारत गर्नु परेको छ। तुइनको लास्टै जोखिम छ। तुइन हटाउने योजना भए पनि कार्यान्वयनतर्फ कुनै पनि सरकारको ध्यान जान सकेको छैन। न त बेपत्ता व्यक्तिहरूको खोजबिन र पीडित परिवारलाई राहतका लागि न कसैले चासो नै दिएको छ। पुल नजिक हुँदाहुँदै पनि तुइन चढेर जो जोखिमपूर्ण यात्रा गरिरहेको अवस्था छ। अब हामीले यसलाई चाहिँ कडाइ रूपमा पुल नियन्त्रण अर्थात् त्यो अस्थायी पुल प्रयोग गर्ने व्यवस्था र ती अवैध तुइनहरू चाहिँ तत्काल हटाउने विषयमा चाहिँ हामी लाग्छ। घराइसी सामानदेखि विकास निर्माणका सामान ओसार पसार गर्न पनि तुइन नभई हुन्न, तर तुइनबाट कतिखेर चिप्लेर ज्यान जाने हो यहाँका स्थानीयलाई सधैँ भय छ। अझ त्यसमाथि कति ठाउँमा त आवाजावतका लागि तुइनसम्म पनि छैनन्। ट्युबबाट जोखिमपूर्ण महाकाली तर्दा ज्यान गुमाउनुको सङ्ख्या अझ धेरै छ। वर्षेनी यो समस्या दोहोरिरहेको छ, तर सरकार मूक दर्शक बनिरहेको छ। कान्तिपुर समाचारका लागि दार्चुलाबाट मनोज बडुका साथ वरुण पनेरू, डडेलधुरा। नेपाल र भारत बीच जनस्तरमा बिग्रिएको सम्बन्ध सुधारका लागि दुवै देशका स्थानीय प्रशासन बीच आज छलफल भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाको समन्वयमा भारतीय अधिकारी सहित नेपाल र भारतका नागरिक बीच छलफल भएको हो। भारतले दार्चुला सदरमुकाम नजिकै महाकाली नदीमा गरिरहेको तटबन्ध निर्माणले जनस्तरमा बिग्रदै जाँदा सुधारका लागि छलफल गरिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। स्थानीय प्रशासनको समन्वयमा भएको छलफलमा महाकालीको धारलाई कुनै असर नपर्ने गरी काम गर्न दिन दुवैतिरका स्थानीय सहमत भएको पनि प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं, तुइन विस्थापन किन हुन नसकेको होला? जनताको आवाज। कर्णालीवासीको स्थानीय समस्या के हो भनेर जहिलेसम्म सरकारले बुझ्न सक्दैन तहिलेसम्म यो समस्या समाधान हुँदैन। कहाँ जनताको समस्या बुझ्नुहुन्छ त? नेताहरू जनताप्रति जिम्मेवारी छैनन्, त्यही भएर यस्तो भयो होला। सरकारको प्राथमिकता नपरेर जनताहरूले आवाज नउठाउन्जेलसम्म सरकारले सुनाइ होला जस्तो छैन। जहाँको जनताहरूलाई चाहिँ आवश्यकता छ त्यहाँ चाहिँ उसले चाहिँ ध्यान दिएन। स्थानीय सरकारहरूले पनि त्यसलाई आफ्नो योजना, आफ्नो नीति निर्माणमा कायम गाभ्न नसक्नु, राख्न नसक्नु। स्थानीय सरकारले पनि त्यहाँको के छ होइन समस्याहरू त्यो चाहिँ राज्यसम्म नपुर्याउनु। सरकारको दूरदर्शिता भएन। जिल्लाले र प्रदेशले चाहिँ व्यवस्थापन गर्नुपर्छ। सबको लागि सुविधा दिनु पर्यो। राज्यको दृष्टि पर्नु जरुरी छ। सरकारको गैर जिम्मेवारीपन, चरम लापरवाही गरेको हुनाले यो व्यवस्थापन हुन सकिरहेको छैन। अब पुल बनाउनु पर्ने हो, तुइन हटाएर मान्छे बचाउने काम गर्नुपर्ने हो र किन गर्न सकेको छैन, के कारणले हो? बस्ती विकासको कार्यक्रम चाहिँ राम्रो तरिकाले नलगेसम्म यो तुइन हटाउन चाहिँ सरकारलाई गाह्रो छ। तुइनमा कति मान्छे मरेछन्, कति के गरेछन् उलाई थाहै छैन। नेताहरू तुइनमा चढ्नु परे पो अब हटाउँछ त, किनभने सरकारले घोषणा गर्छ कार्यान्वयन गर्न सक्दैन। सरकारको कमजोरी हो। सांसदहरूलाई संसदीय प्रक्रिया, काम, कर्तव्य र अधिकारबारे नेकपा एमाले 2 दिनसम्म प्रशिक्षण दिएको छ। एमाले संसदीय विभागको आयोजनामा नयाँ बानेश्वर स्थित लोत्से हलमा चलेको अभिमुखीकरण कार्यक्रममा विषयज्ञले सांसदहरूलाई प्रशिक्षण दिए।
शनिबार कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई पदीय मर्यादाभन्दा बाहिर गएर नबोल्न र गोपनीयता राख्न निर्देशन दिए। सत्तापक्षको भूमिकामा रहेको एमाले गठबन्धनको निर्णायक दल हो। अमेरिकाबाट अवैध रकम ल्याएको आरोपमा पक्राउ परेका पृथ्वी बहादुर शाह विरुद्ध प्रहरीले अमेरिकासँगको समन्वयमा अनुसन्धान अगाडि बढाएको छ। पक्राउ परेका शाहसहित 6 जना विरुद्ध सीआईबीले अमेरिकामा रहेका पीडितहरूसँग जाहेरी लिने तयारी गरेको छ। 2074 सालदेखि अनलाइन व्यापार, कार्यालय व्यवस्थापन लगायत विभिन्न व्यवसाय गर्ने नाममा अमेरिकामै धेरै ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 2074 सालमा पहिलो पटक $24,965 ल्याएका शाहले पछिल्लो समय गत साउनमा $2,30,000 ल्याएको भेटिएको छ। 16 जनाको नाममा खोलिएका विभिन्न 22वटा कम्पनीबारे पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकामा ठगी गरेको रकम ब्याङ्क मार्फत नै पठाएको देखिएकाले सीआईबीले अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईसँग यसमा केही हाम्रो कार्यालयमा चाहिँ अमेरिकन नागरिकहरूको उजुरी पनि हाम्रो चाहिँ अकाउन्टको पैसा चाहिँ यसरी चाहिँ चोरिएर चाहिँ त्यहाँ चाहिँ नेपालका ब्याङ्कहरूमा चाहिँ गएको भनेर उजुरी पनि परेको छ भन्ने, ब्याङ्कहरूमा पनि फेक डकुमेन्ट प्रयोग गरेर चाहिँ पैसा मनी विथड्र भएको भनेर ठगीको त्यताबाट पनि हामीलाई चाहिँ जाहेरीहरू प्राप्त भएको छ। यसको आधारमा चाहिँ हामीले अब नियन्त्रणमा लिएर ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब यसमा अनुसन्धानमा देखिएका अन्य सङ्कित व्यक्तिहरूलाई पनि हामी नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाउँछौँ। अवैध रूपमा 46 लाख अमेरिकी डलर ल्याएका शाहको अहिले पनि विभिन्न ब्याङ्कमा $16 लाख रोक्का राखिएको छ। अर्थ र विकास। सरकारले कृषिको उत्पादकत्व बढाउँदै आयात प्रतिस्थापन गर्ने उद्देश्यले कृषि कर्जामा अनुदान दिए पनि खासै फलदायी हुन सकेको छैन। सरकारले कृषि कर्जामा झन्डै 20 अर्ब अनुदान खर्चे पनि ऋण रकम लक्षित समूहसम्म पुग्न नसक्दा मुलुकले त्यसको लाभ लिन सकेको छैन। कृषिजन्य वस्तुको आयात भन्न थालेपछि सरकारले 7 वर्षअघि कृषि कर्जामा अनुदान दिन सुरु गर्यो। धितो सहित र धितो बिना लिन पाइने यस्तो कर्जा पहिलो वर्ष 10 अर्ब लगानी रहेकोमा अहिले 1 खर्ब 38 अर्ब रुपियाँ पुगेको छ। यस्तो कर्जामा सरकार आफैले 5 करोड भन्दा कम भएमा 5% र त्योभन्दा माथिकोमा 2% ब्याज तिरिदिन्छ। ब्याज बापत सरकारले अहिलेसम्म 20 अर्ब रुपियाँ अनुदान स्वरूप खर्चिसकेको छ। तर यसरी वर्षेनी यो क्षेत्रमा प्रवाह हुने कर्जा र अनुदानको आकार बढ्दा पनि न उत्पादन बढेको छ न त कृषि आयात नै कम भएको छ, बरु आयात बढ्दै गएको छ। 6 वर्षअघि 28 अर्बको धान तथा चामल आयात भएकोमा गत वर्ष धान चामल आयातमै 47 अर्ब 35 करोड बाहिरियो। त्यस्तै 6 वर्षअघि 21 अर्बको तरकारी आयात भएकोमा अहिले बढेर 16 अर्ब 96 करोड पुगेको छ। ठूलो मात्रामा कर्जा प्रवाह हुँदा पनि उत्पादनमा भने तात्विक असर नदेखिएपछि राष्ट्र बैंकले अहिले यस्तो कर्जाको विषयमा अध्ययन थालेको छ। यी कर्जाहरू साना रकमका हुने, यस्ता ऋणीहरू चाहिने विभिन्न दूरदराजहरूमा ग्रामीण क्षेत्रहरूमा पनि हुन्छन् र सबै कहाँ राष्ट्र बैंकले अनुगमन गरेर सम्भव पनि हुँदैन। यत्रो ठुलो अनुदानको रकमको उपयोग चाहिँ राम्ररी भएन भने त्यसले लक्षित प्रतिफल चाहिँ दिन सक्दैन। त्यसैले त्यो लक्षित प्रतिफल प्राप्त भएको छ कि छैन, यस्तो कर्जाको सदुपयोग भयो कि छ कि छैन भनेर हामीले अहिले चाहिँ यसको स्वतन्त्र परीक्षणको अवधारणालाई अगाडि बढाएका छौँ। कृषिको उत्पादकत्व बढाउन ठूलो मात्रामा लगानी भए पनि धानको उत्पादन 5 वर्ष यता घट्दै गएको छ। 5 वर्षअघि मुलुकभरमा 56,10,000 मेट्रिक टन धान उत्पादन भएकोमा अहिले जम्मा 54,86,000 मेट्रिक टन उत्पादन भएको छ। त्यसैगरी तरकारीको उत्पादनको अवस्था पनि उस्तै छ। आर्थिक वर्ष 2074-75 मा 39,58,000 मेट्रिक टन तरकारी उत्पादन भएकोमा आर्थिक वर्ष 2077-78 मा 39,93,000 मेट्रिक टनमा सीमित भएको छ। निम्न वर्गीय किसान भन्दा पनि पहुँचवाला उद्यमीहरूले नै कृषिको नाममा यस्तो ऋण लिएकाले लगानीले प्रतिफल नदिएको विज्ञको भनाइ छ। किनकि कृषि कर्जाको पहुँच चाहिँ धेरै जसो ठुला व्यापारी घरने ठुला कृषि उद्यमीले पाए र बहुसङ्ख्यक साना र सीमान्त कृषकले कृषि कर्जाको सहुलियतपूर्ण कृषि कर्जाको पहुँचबाट वञ्चित भए। चाहिँ साना सीमान्त किसानको लागि त धितो एकदम गाह्रो छ, कठिन छ, कागजी प्रक्रिया एकदम झन्झटिलो। कृषि ब्याङ्किङहरू खास गरेर हामी वित्तीय संस्थागत होइन जुन चाहिँ कृषि कर्जा प्रवाह गर्ने संस्थाहरू दुर्गम भेगमा पनि पुग्नु पर्यो।
खाद्य सुरक्षाका हिसाबले कृषि क्षेत्रमा राज्यको संरक्षण त जरुरी छ नै, तर यस्तो कर्जा सही तरिकाले प्रयोग भएको छ वा छैन भनेर अध्ययन गरी कर्जा वास्तविक किसानको पहुँचमा पुर्याउन सके मात्र लगानीको सदुपयोग हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। 15औं योजनाले लिएका आर्थिक विकासका लक्ष्य पूरा नहुने देखिएका छन्। 5 वर्षभित्र 18% रहेको निरपेक्ष गरिबी 9.5% झार्ने तथा हरेक वर्ष 6 लाख नागरिकलाई रोजगारी सृजना गर्ने लगायतका लक्ष्य प्राप्ति चुनौतीपूर्ण देखिएको हो। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको अध्ययनमा पूर्वाधार निर्माण र आर्थिक वृद्धिमा सरकारको काम कमजोर रहेको औँल्याइएको छ। तोकिएका कतिपय लक्ष्य परिमार्जन गर्न पनि प्रतिवेदनले सुझाव दिएको छ। आर्थिक परिसूचकहरू त्यति प्रगति देखिएन र विकासका विशेष गरेर परिसूचकहरू आयोजना परिसूचकहरू चाहिँ हाम्रो कमजोर नै भन्ने चाहिँ नै देखियो र त्यसमा चाहिँ हामीले अलिकति इफोर्ट गर्नुपर्ने नै हो भन्ने आएको छ। र अलिकति हामीले गर्ने अब यो अलिकति इकोनोमिक टर्मबाट भन्दाखेरि अथवा आर्थिक परिदृश्यहरूमा आर्थिक सूचकहरूलाई विश्लेषण गर्ने काम चाहिँ ट्रेन्ड एनालाइसिस अर्थात् हामीले एउटा चाहिँ परम्परागत ट्रेन्ड हेरेर होइन, अब चाहिँ अलिकति मोड्युलहरू प्रयोग गरेर चाहिँ अलिक विश्लेषण गर्नु, जसमा आइकोर भन्ने मेथड हामी प्रयोग गर्थ्यौँ। 15औं योजना आर्थिक वर्ष 2075-76बाट सुरु भएर 2080-81मा सकिँदैछ। यो 4 वर्षमा सडक तथा रेल पूर्वाधारतर्फ पनि खासै काम हुन नसकेको औँल्याइएको छ। 30 मिनटसम्मको दूरीमा सडक यातायात पहुँच पुगेको परिवार 82%बाट 95% पुर्याउने, ग्रामीण सडक विस्तार गर्ने तथा विद्युत उत्पादन जडित क्षमता 5820 मेगावाट पुर्याउने जस्ता लक्ष्य पूरा हुन कठिन देखिएको छ। तर मातृ मृत्यु घटाउने तथा विद्यालय जाने बालबालिकाको संख्या वृद्धि जस्ता सामाजिक लक्ष्य भने पूरा हुने देखिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि नेपाल ओइल निगमले डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। आज बसेको निगम सञ्चालक समितिको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्यमा 3 रुपैयाँ घटाउने निर्णय गरेको हो। त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 20 रुपैयाँ घटाइएको छ भने बाह्यतर्फ प्रति किलो लिटर 30 रुपैयाँ घटेको छ। अब डिजेल र मट्टीतेल प्रति लिटर 172 र पेट्रोल प्रति लिटर 175 रुपैयाँ कायम भएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 170 रुपैयाँ कायम भएको छ। प्रधानमन्त्री दाहालले गत बिहीबार पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गर्न निर्देशन दिएका थिए। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युतीय सवारी प्रवर्धन गर्न के गर्नु पर्ला? ए. पूर्वाधार सुधार, बी. सहुलियतपूर्ण बजार र सी. प्रयोगमा प्रोत्साहन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. पूर्वाधार सुधारमा 36%, बी. सहुलियतपूर्ण बजारमा 39% र सी. प्रयोगमा प्रोत्साहनमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन गर्न किन आनाकानी गरेको होला? ए. सरकारको लाचारी, बी. उपभोक्ताप्रति असंवेदनशील र सी. ऋणको बहाना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लुम्बिनी अल स्टार्स नेपाल T20 लिगको फाइनलमा प्रवेश गरेको छ। पहिलो क्वालिफायरमा लुम्बिनीले जनकपुर रोयल्सलाई 6 रनले हराएको हो। कीर्तिपुर स्थित TU क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनायो। ईशान पाण्डेले सर्वाधिक 38 रन बनाए। निकै खराब सुरुवात गरेको लुम्बिनीका ओपनर हरमनप्रीत सिंह गोल्डेन डगआउट भए। उनलाई असान प्रियञ्जनले बोल्ड गरेका हुन्। त्यसपछि आएका कुशल भुर्तेल पनि प्रियञ्जनकै बलमा आउट हुँदै पेभिलियन फर्के। अनिल शाहले 24, विपुल शर्माले 20 र साडले भानले 17 रन बनाए। लाहिरू मिलन्था 16 रनमा पेभिलियन फर्के। प्रियञ्जन, सोमपाल कामी तथा जितेन्द्र मुखियाले 2 विकेट हात पारे। जवाबमा उत्रेको जनकपुर निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 137 रनमा समेटियो। समीउल्लाह सिनवारीले 45 रन बनाए पनि अन्य खेलाडीले बलियो साथ दिन नसक्दा जनकपुरले लक्ष्य भेटाउन सकेन। पवन सराफ 30 रनमा आउट भए। सराफुद्दिन अशरफ 24, ट्रेभोन ग्रिफिथ 10 रनमा पेभिलियन फर्के। दिलीप नाथले खाता खोल्न नसक्दा सन्दीप जोरा 2 तथा प्रियञ्जन 7 रनमा मैदान बाहिरिए। दिपेन्द्र सिंह ऐरी, विपुल शर्मा तथा सागर ढकालले 2 विकेट हात पारे। अब जनकपुरले एलिमिनेटरको
विजेतासँग फाइनल प्रवेशका लागि भिड्ने मौका पाउनेछ। एलिमिनेटरमा भोलि विराटनगर किङ्स तथा काठमाडौँ नाइट्स भिड्नेछन्। नेपाल टी20 लिगमा फिक्सिङ भएको आशंकामा प्रहरीले केही खेलाडीसहित व्यवस्थापनमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले फिक्सिङमा संलग्न भनिएका खेलाडी, आयोजक 73 स्पोर्ट्सका पदाधिकारी र सहभागी टिमका व्यवस्थापकको मोबाइल तथा बैंकिङ कारोबारका बारेमा अनुसन्धान गरेको छ। ICCसँगको समन्वयमा अनुसन्धान जारी छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा प्रतियोगिता नै फिक्सिङका लागि आयोजना गरिएको देखिएको छ। हाम्रो अनुसन्धानबाट चाहिँ केही खेलाडी, केही अफिसियल, केही प्रायोजकको तर्फबाट कुनै न कुनै रूपमा चाहिँ गलत कार्यमा चाहिँ संलग्न भएको भन्ने कुराहरू चाहिँ हामीले पाएका छौँ। यस सम्बन्धी थप तथ्यहरू हामी सङ्कलन गर्ने र यसमा चाहिँ सरकारवाला खेलाडीहरू, त्यसमा चाहिँ खटिएका अफिसियल्सहरू, क्यानका पदाधिकारीहरू, प्राविधिकहरू सबैसँग चाहिँ सोधपुछ गर्ने, उहाँहरूबाट चाहिँ तथ्यहरू लिने र विभिन्न शङ्कित व्यक्तिहरूको चाहिँ भनौँ न अन्य फाइनेन्सियल एक्टिभिटीहरू, फाइनेन्सियल ट्रान्जेक्सनहरू हेर्ने जस्ता अनुसन्धानका प्रक्रियाहरू अप्नाइरहेका छौँ। टेन्डर बिना नै प्रतियोगिता आयोजनाको जिम्मेवारी नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएपछि विवाद भएको थियो। त्यतिबेला देखिने शङ्कामा रहेका कम्पनीका प्रमुख जतिन अहुलिया अहिले सम्पर्कविहीन रहेका छन्। प्रतियोगितामा फिक्सिङको आरोपपछि प्रहरी र ICCले अनुसन्धान गरिरहेको छ। नेपाल पुलिस क्लबले 7औं संस्करणको NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। त्रिभुवनेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय कबड हलमा समूह C अन्तर्गत भएको खेलमा पुरुषतर्फ पुलिसले न्युटन भलिबल एकाडेमीलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले पहिलो सेट 25-16 ले जित्यो। त्यसपछिको सेट पनि पुलिसले 25-17 ले जित्दा तेस्रो सेट 25-16 ले आफ्नो बनायो। यो जितपछि पुलिसले स्पष्ट 3 अङ्क जोडेको छ। यस्तै पुलिसको महिला टोलीले नयाँ बजार युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको पहिलो खेल पुलिसले 25-10, 25-6 र 25-8 ले जितेको हो। अर्को विभागीय क्लब आर्मीका महिला र पुरुष दुवै टिमले विजयी सुरुवात गरेका छन्। महिलातर्फ आर्मीले कृष्ण एकाडेमीलाई 25-3, 25-5 र 25-10 ले हरायो भने पुरुषतर्फ आर्मीले दवाली मिलान क्लबलाई 25-20, 25-21 र 25-21 ले पराजित गर्यो। भलिबल नेपालको राष्ट्रिय खेल हो। नेपाली भलिबलको सङ्घर्ष कथासँग न्यू डायमन्ड एकाडेमीको नाम जोडिन्छ। 2062 सालमा काठमाडौँको नैकाबमा स्थापना भएको न्यू डायमन्ड एकाडेमीले नेपाली भलिबलको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। 101 खेलाडी उत्पादन गरेको यो एकाडेमी अहिले आएर आफ्नो कमजोर पूर्वाधारको अवस्थालाई सुधार गर्ने तयारीमा लागेको छ। 2062 सालमा स्थापना भए पनि न्यू डायमन्ड एकाडेमीले 2064 सालदेखि मात्र महिला भलिबलको अभ्यास थालेको थियो। झन्डै 2 दशक पुग्न लागेको न्यू डायमन्ड प्रतिभावान खेलाडी उत्पादनका लागि उदाहरणीय बनिरह्यो। चर्चित खेलाडी रमिला तन्डुकारदेखि अहिलेको राष्ट्रिय टिमकी नियमित सदस्य प्रतिभा मालीसम्म यसकै उत्पादन हुन्। तर एकाडेमीसँग न सुविधा सम्पन्न भलिबल कोर्ट थियो न अन्य संरचना नै। अब भने एकाडेमी झन्डै 1.5 करोडको लागतमा सुविधा सम्पन्न संरचना निर्माणमा जुटेको छ। जिम हल, चेन्जिङ रुम लगायत यो ग्राउन्ड र चाहिँ यो सानो सहितको कबड हल निर्माण गर्नलाई चाहिँ हामीले लक्ष्य राखेका छौँ। स्थानीय सरकार सम्पूर्णबाट सहयोग भयो भने यो चाँडोभन्दा चाँडो 1 वर्षभित्रैमा निर्माण गर्ने लक्ष्य राखेका छौँ। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 13 को नैकाबमा 2.5 रोपनीमा एकाडेमीको पूर्वाधार निर्माण हुनेछ। अहिले पर्खाल लगाउने र तारबारको काम चलिरहेको छ। एकाडेमी छिर्ने ढोका नजिकै दायाँ साइडमा जिम हल हुनेछ भने त्यसको दक्षिणमा 2वटा चेन्जिङ रुम र छात्रावास भवन बन्दैछ। भलिबल कोर्ट पनि यही बन्नेछ। पश्चिममा प्याराफिट निर्माण हुनेछ। हामीले चाहिँ कभर हल नभएको कारणले गर्दाखेरि अब पानी पर्दाखेरि जहिले पनि वेट ट्रेनिङहरू गर्ने अथवा जहिले रेस्ट हुने त्यस्तो हुन्थ्यो। हामीलाई प्रब्लम थियो त्यसको चाहिँ। त्यो भएर अब छानो भइसकेपछि चाहिँ पानी पर्दा होस् अथवा हावा हुरी उदास लाग्दा होस् त्यो बेलामा पनि खेल्न पाउने भएर यो कभर हलको चाहिँ धेरै नै फाइदा हुनेछ भन्ने लाग्छ। जिम हलदेखि ल्याएर चेन्जिङ रुम समेत बनाउने निर्माण गर्ने कुरो छ र ती चेन्जिङ रुमहरू जिमहरू
जिमहरू निर्भर भयो भने हामीलाई धेरै सजिलो हुन्छ। क्लब र खेलाडीको सहयोगमा पूर्वाधार निर्माण सुरु भएको हो। अहिलेसम्म 25 लाख रुपैयाँ बराबरको काम भइसकेको छ। 1 वर्षभित्र छानो सहितको सेमी कभर्ड हल बनाइनेछ। सुरुवात गर्न गाह्रो हो, सुरुवात भइसकेको छ। अब सबैजनाको सहयोगको आशा गरेका छौँ। अवश्य पनि सम्भव छ यो। सुविधा सम्पन्न पूर्वाधार निर्माणपछि थप प्रतिभावान खेलाडी उत्पादन गर्ने योजना एकाडेमीको छ। पहिले एकदम अप्ठ्यारो अवस्था थियो, धुलो हुने, पानी पर्दाखेरि खेल्न नमिल्ने। त्यो अवस्थामा पनि हामीले राम्रा खेलाडीहरू जन्माउन सफल भयौँ भने अब यो साँच्चैको कभर्ड हलै एउटा सुविधा सम्पन्न बनाउन खोजिराखेका छौँ। यो बनिसकेपछि धेरै नै राम्रा खेलाडीहरू उत्पादन हुनेछन्। यो देशकै लागि गर्व गर्ने कुरा हुनेछ। धुलो र हिलो कोर्टमा भलिबल खेलिसकेका महिला खेलाडीले राष्ट्रिय टिममा समेत तहल्का मचाइरहेका छन्। सुविधा सम्पन्न कोर्ट बनेपछि एकाडेमीले झन उत्कृष्ट खेलाडी उत्पादन मात्र गर्ने छैन, नेपाली भलिबललाई नै नयाँ आयाम दिन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।